नागरिकका गुनासा जिज्ञासा प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिनुहुन्छ सुनिल जी र राजेश जीले। नागरिक सवालमा आज मैले तिनजना व्यक्तित्वसँग कुराकानी गर्नेछु जो यो कोभिडको महामारीमा अक्सिजनको सहायता पुर्याउनु पर्छ बिरामीहरूलाई भनेर खटिएर काम गरेका हुनुहुन्छ। र एकजना त अस्पतालमा आमाको कुरुवा हुनुहुन्छ, अक्सिजनको अभावको पीडा चाहिँ उहाँले महसुस गरेर अक्सिजन कन्सन्ट्रेटर खरिद गर्नको लागि अस्पतालमा बसेकै अवस्थामा रोटरी क्लब धनगढीलाई आर्थिक सहयोग दिनुभएको छ। सरिता साउत कठायतसँग कुराकानी गर्नेछु। सर्वप्रथम हेमराज ओझा, नेपाली काङ्ग्रेसका महासमिति सदस्य हुनुहुन्छ, कृष्णपुर नगरपालिकाबाट उहाँले चाहिँ गत निर्वाचनमा स्थानीय तहको निर्वाचनमा मेयरमा उहाँ चाहिँ निकटतम प्रतिद्वन्दी हुनुहुन्थ्यो कृष्णपुर नगरपालिकामा। स्थानीय नेता पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, एमरल्ड एकाडेमीको संस्थापक पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। मेनन परियार समता मीडिया सेन्टरका कार्यकारी अध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि मैले कुराकानी गर्नेछु। उहाँले सेती महाकाली लगायत पहाडी जिल्लाका अस्पतालहरूमा अक्सिजन सिलिन्डर पुर्याएर सहयोग गर्नुभएको छ। तिनैजनासँग मैले पालो पालो कुराकानी गर्नेछु र समय रह्यो भने तपाईँहरूका टेलिफोन कल पनि लिनेछु। 091410216। यो महामारीमा धेरै व्यक्तिहरू जोडिनु भएको छ, धेरैले सहयोग गरेका छन्, आर्थिक सङ्कलनका अभियानहरू पनि चलेका छन्। त्यसमा मनकारी व्यक्तित्वहरूले ठुलो रकम आफ्नो गच्छे अनुसार सहयोग गरेका छन्, त्यो देख्न सकिन्छ। यो मानव समाजको एउटा गहनतम विषय हो। आपत विपद पर्दाखेरि एकजुट भएर एकै दिनमा दुईटै दिनमा लक्ष्यमा राखिएको रकम उठेको छ र उठेको रकम प्रभावकारी ढङ्गले सदुपयोग होस् भन्ने चाहना हामी सबैको छ। त्यो होस्, पारदर्शिताका साथ हिसाब किताबहरू पनि सार्वजनिक हुन् भनेर पनि टिप्पणीहरू भएका छन्। हामी कुराकानी गर्नेछौँ हेमराज ओझासँग। सर्वप्रथम उहाँलाई टेलिफोन सम्पर्कमा सुनिलजीले जोड्दै हुनुहुन्छ, त्यसपछि मिलन परियारजीसँग कुराकानी गर्नेछौँ र त्यसपछि सरिता साउत कठायतसँग कुराकानी गर्नेछौँ। हेमराज ओझा हामीसँग जोडिनु भएको छ। हेमराज सर, नागरिक सवालमा स्वागत छ यहाँलाई, नमस्कार। नमस्कार, हार्दिक धन्यवाद सर। सर, यो महामारीको यो विपदमा यहाँले अक्सिजन नपाएकाहरू, अस्पतालको बेडमा अक्सिजनको अभावमा छटपटी राखेकाहरूलाई पनि सहयोग गर्नुभएको छ। मैले पनि तपाईँबाट सहयोग मागेको छु बिरामीहरूका लागि। यस्तो कार्य, यो महामारीमा मान्छे सुरक्षित हुनको लागि बसेको हुन्छ। तपाईँलाई मैले 2:30 बजे 3:30 बजे फोन गरेको थिएँ, तपाईँ अक्सिजन ओसार्दै हुनुहुन्थ्यो बिरामीलाई दिनको लागि, म यता लाइनमा बसेको छु भनेर भन्दै हुनुहुन्थ्यो। कति दिन भयो तपाईँलाई यो अभियानमा लागेको? एकदम चाहिँ अवश्य सर, चाहिँ सर्वप्रथम तपाईँको यो लोकप्रिय यो मिडिया मार्फत चाहिँ मेरो आवाज सुनिरहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि नमस्कार गर्न चाहन्छु। र मेरो यो अक्सिजनको जो यो तपाईँले जो कुरा गर्नुभयो, यो अभियानमा म वैशाख 21 गतेदेखि निरन्तर लागेको छु। र यो तपाईँले अस्ति राति पनि मलाई फोन गर्नुभएको थियो, म चाहिँ ग्यास अक्सिजन ग्यास उद्योगमै थिएँ, मैले तपाईँलाई त्यहाँबाट पनि यो कुराहरू अवगत गराएको थिएँ। र चाहिँ अब चाहिँ यस अक्सिजनको चाहिँ सप्लाई एकदम कम छ, डिमान्ड धेरै ज्यादा छ, वास्तवमै चाहिँ बिरामीहरू हात्तिएको अवस्था छ। र चाहिँ यो सके जति मैले भ्याए जति मैले मिलाएर दिने कोसिस गरेको छु, यद्यपि जतिले भन्नुभएको छ त्यतिलाई मैले पनि गर्न सकेको अवस्था छैन। र अहिलेको परिस्थिति एकदम जटिल छ, नाजुक छ। र म तपाईँलाई यो लोकप्रिय मिडिया मार्फत के पनि सबै दाजुभाइ दिदीलाई के अनुरोध गर्न चाहन्छु भने, मैले यो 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 कार्यमा हिँड्दै गर्दाखेरि धेरै दाजुभाइ दिदीबहिनीहरूले धनगढी क्षेत्रभित्रै पनि आफ्ना घरमा चाहिँ अक्सिजन जोहो गरेर राख्नुभएको अवस्था छ, कसैले 1 सिलिन्डर कसैले 2 सिलिन्डर। र म चाहिँ यहाँ आह्वान गर्न चाहन्छु कि कुनै एउटा निष्पक्ष संस्थाले यी
घरमा राखेका चाहिँ सिलिन्डरहरूलाई के अरे चाहिँ निकालोस्, बाहिर निकालोस् र त्यसको चाहिँ गोप्य चाहिँ सूचना राखोस्, ताकि उहाँहरूलाई पनि बिरामी पर्दाखेरि प्राथमिकताको आधारमा त्यो चाहिँ सिलिन्डर उहाँहरूलाई उपलब्ध गराइयोस्। घरमा राखेको सिलिन्डर तपाईँको यो ग्यास हो, यसमा प्रेसर हुन्छ र उहाँहरूले घरमा राखिराखेको सिलिन्डर पछिसम्म चाहिँ रित्तो त्यत्तिकै रित्तो हुनसक्छ र उहाँहरूलाई त्यस्तो नहोस्। बाई द वे उहाँहरू बिरामी भयो भने त्यो एक सिलिन्डर चाहिँ अक्सिजन ग्यासले नपुग्न सक्छ, त्यस कारण यो चाहिँ ग्यासलाई एउटा अक्सिजन ग्यास ब्याङ्क बनाएर कुनै निष्पक्ष टाइपको व्यक्तिमा, जो कि राजनीतिक दलको कार्यकर्ता नहोस् र त्यस्तो निष्पक्ष व्यक्तिको उसमा बनायो भने यसले पनि एकदम यो चाहिँ ग्यासको चाहिँ अक्सिजन ग्यासको चाहिँ सप्लाईमा एकदम सहजीकरण गर्नेछ भन्ने मेरो बुझाइ छ। यो सबै सिलिन्डरहरू रोटेसनमा गयो भने यो सहजता हुन्छ भन्ने महसुस यहाँले चाहिँ गर्नुभएको छ? एकदम गरेको सर। मैले चाहिँ अक्सिजन ग्यास उद्योगमा जाँदै गर्दाखेरि पनि अक्सिजन ग्यास उद्योगका चाहिँ साउजीहरू र चाहिँ त्यहाँ डिएस साहब भेटिनु भएको थियो, उहाँलाई पनि मैले के भनेको थिएँ भने तपाईँको निकायमा के कुरा राख्नुहोस् भने यो अहिले फुल सिलिन्डर भरिहाल्नुपर्ने बेला छैन, टाढा जानेहरूलाई फुल सिलिन्डर ग्यास उपलब्ध गराउँदा, यो नजिक धनगढी पेरी फेरीलाई आधा सिलिन्डर ग्यास उपलब्ध गराउँदा पनि यो रोटेसन चाहिँ सजिलो हुन्छ। र म एउटा कुरा तपाईँलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने जो यो अक्सिजन ग्यास उद्योगका मालिकहरू हुनुहुन्छ, हाम्रो चाहिँ मुख्य मालिक हिक्मतजी अनि उहाँको भाइ, दुईजना त आफैमा कोरोना सङ्क्रमित हुनुहुन्छ, उहाँहरूले त एकदम दबाबमा काम गर्दै हुनुहुन्छ, उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। यसलाई अलिकति प्रशासनले पनि यसलाई चाहिँ खासै चाहिँ यो के अरे व्यवस्थापकीय ढङ्गले चाहिँ नहेरेको भन्ने मेरो बुझाइ पनि छ। यसलाई चाहिँ अलिकति चाहिँ यसको चाहिँ रेगुलेसन गरिदिने, यसको चाहिँ सहजीकरण गरिदिने। तपाईँको एक दिन प्लान्ट बिग्रियो, प्लान्ट बिग्रिँदै गर्दाखेरि हामीले चाहिँ एचबी ताम्राकार एकजना पत्रकार हुन्छ ओएस नेपालका, उहाँले चाहिँ हामीलाई जोड्नुभयो, म पनि त्यहीँ थिएँ, त्यो प्लान्टमै थिएँ, उहाँले जोड्नुभयो, उहाँसँग कुरा गऱ्यौँ, हामीले मन्त्री गोकुल पूर्व मन्त्री माननीय गोकुल बास्कोटाजीसँग पनि कुरा गऱ्यौँ र चाहिँ उहाँले चाहिँ काभ्रेको कहाँ चाहिँ यहाँ टेक्निसियनको अभाव, नयाँ चाहिँ तपाईँको ग्यास कम्पनी र यिनीहरूले चाहिँ बिग्रियो भने दिल्लीको टेक्निसियनसँग दिल्लीको इन्जिनियरसँग सम्पर्क गर्दा रहेछन्। तर दुर्भाग्य के भयो भने जुन टेक्निसियन यो चाहिँ मालिका ग्यास उद्योगसँग सम्बन्धित थिए तिनी आफै कोरोनामा परेर थला भइराखेको अवस्था थियो। त्यसपछि माननीय गोकुल बास्कोटाजीले काभ्रेमा टेक्निसियन छ मिलिटीको भन्नुभयो, हामीले उहाँलाई विनम्र अनुरोध गऱ्यौँ, हामीले के मैले त केसम्म पनि भन्यो भने जटिल परिस्थितिमा यो चाहिँ तपाईँहरू चाहिँ यो हेलिकप्टर चाहिँ लाई चाहिँ जन्मदिन मनाउन पनि प्रयोग गर्नुहुन्छ भने त्यो टेक्निसियन ल्याएर बनाइदिनु पऱ्यो, आपूर्ति हुन्छ, सहज चाहिँ हुन्छ भन्ने कुरा गरे र चाहिँ त्यो त्यहाँ कुनै खास सुनवाई भएन। सुदूरपश्चिम यसलाई हेर्ने दृष्टिकोण राज्यको एकदमै कमजोर छ। अस्ति भर्खरै सम्मान्य प्रधानमन्त्री पुनः प्रधानमन्त्री हुँदाखेरि उहाँले सुदूरपश्चिममा अभाव छैन भनेर भन्नुभयो, हेर्नुहोस् त तपाईँ हामी चाहिँ कति अभाव खेपिराखेका छौँ, एकदम विडम्बना छ, यसलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुरा सबैले एकदमै सोच्नुपर्ने बेला आएको छ चाहिँ अवस्थीजी। यो तपाईँ त रातमा पनि त्यहाँ आफ्नो पालो कुरेर बस्नुहुन्छ, यो निशुल्क रूपमै तपाईँले वितरण गरिराख्नु भएको छ अक्सिजन? हजुर अवस्थीजी, अब राति के छ भन्दाखेरि दिउँसो चाहिँ अब यो बिरामीका कुरुवाहरू ज्यादै सक्रिय हुन्छन् र मैले चाहिँ मलाई अलिकति चाहिँ यो ग्यास अलिकति बढी चाहिन्छ, त्यस कारण रातिमा अलिक सहज हुने भएको कारणले मैले दिउँसो यो चाहिँ जबरजस्ती गर्नुभन्दा पनि आफ्नो पालो राति कुरेर राति गएर नै म चाहिँ अक्सिजनको व्यवस्थापन गर्छु र त्यसलाई म चाहिँ तपाईँले भने जस्तै एकदमै मैले अस्पतालमा भएका बिरामीहरूलाई एकदमै निशुल्क चाहिँ मैले चाहिँ अक्सिजन उपलब्ध गराइराखेको अवस्था छ अहिलेसम्म र समय र परिस्थितिले साथ दिएमा अब यो महामारी भरि म त्यो गरौँला भन्ने चाहिँ म आत्मविश्वासका साथ यहाँ चाहिँ तपाईँका सामु। यो निकै धेरै फोन आउने गरेका होला नि तपाईँलाई अक्सिजनको व्यवस्था गरिदिनु पर्यो भनेर, दिनमा कतिजनालाई सहयोग गर्न सकिएको छ? एकदमै धेरै चाहिँ फोन आउँछन् अवस्थीजी, अब मेरो चाहिँ कस्तो फोन आउँछ भने धेरै टाढासम्म पुर्याइदिनु पर्यो भन्ने फोन पनि आउँछ, कसैले घरमा जो गर्नका लागि भनेर पनि फोन आउँछ, कसैले घरमा चाहिँ अक्सिजन जोड्छु भन्ने चाहिँ फोनहरू पनि आउँछ, तर ती मेरा प्राथमिकता छैनन्। मेरो प्राथमिकता भनेको अस्पतालमा बिरामी भएका जो अक्सिजन चाहिँ लगाइहाल्नुपर्ने अवस्थाका बिरामी छन्, मैले अक्सिजन सप्लाई तिनीहरूलाई गर्ने कुरा मेरो प्राथमिकता छ। वास्तवमै धेरै फोन आउँछ, मैले सुरुमै भनिहालेँ जति फोन आउँछ ती सबलाई मैले चाहिँ के अरे चाहिँ उपलब्ध गराउन नसकेको अवस्था छ, कसैलाई चाहिँ
पालो चाहिँ म चाहिँ उहाँलाई टाइम दिन्छु मसँग भएको दिएपछि म आफै पनि कल गर्छु र म आज पनि दुई दिन अगाडि एकजना भाइले दैजीको भाइले चाहिँ मलाई फोन गर्नुभएको थियो मैले उहाँलाई चाहिँ ग्यास उपलब्ध गराउँला भनेर यहाँ चाहिँ हिजोदेखि उहाँलाई सम्पर्क गर्न खोज्दैछु माया मेट्रोमा हुनुहुन्छ र म उहाँलाई उहाँको सम्पर्कमा आउन सकिरहेको छैन अलिक कम उमेरको हुनुहुन्थ्यो त्यति बेला मसँग थिएन मैले म ल्याएर दिन्छु भनेपछि अब चाहिँ म केही समयपछि उहाँलाई खोज्दै माया मेट्रो जाने विचारमा पनि छ धेरैलाई मैले गर्न सके अवस्था पनि छैन अवस्थी यो ठिक कुरा हो अब चाहिँ एकदम शरम अभाव छ गर्न सके अवस्था पनि छैन अवस्थीजी यो तपाईँको जुन सदाशयता छ जुन तत्परता देखाउनु भएको छ महामारीमा जसले अक्सिजनै नपाउन सक्ने अवस्थामा तपाईँलाई गुहार गरेर पाएर बचेका उदाहरण पनि छन् मलाई पनि त्यो कुरा जानकारी छ यो पुण्य कामको लागि म तपाईँलाई हार्दिक धन्यवाद हार्दिक नमन गर्न चाहन्छु समय दिनुभयो यसको लागि धन्यवाद छ यहाँलाई एकदम हार्दिक धन्यवाद अब यो के हुँदो रहेछ भन्दाखेरि म तपाईँलाई एउटा कुरा सेयर गर्न चाहन्छु वास्तवमा यो अक्सिजनको चाहिँ सप्लाईको अभियानको क्रममा मैले चाहिँ अक्सिजन दिँदै गर्दाखेरि मान्छेहरू खुसी हुने त्यो खुसीसँगै म पनि उहाँहरूभन्दा झन् ज्यादा खुसी हुने तर एकजना चाहिँ हाम्रो बेलडाँडी नगरपालिका वार्ड नम्बर 2 मिन बहादुर खत्रीजी अलि उमेर 78 वर्षको हुनुहुन्थ्यो उहाँलाई पनि मैले अक्सिजन चाहिँ उहाँको छोरा लोकेन्द्रजी मेरो सम्पर्कमा आउनुभयो उहाँलाई पनि दिएर उहाँको दुःखद निधन भयो र त्यो चाहिँ यो यसरी चाहिँ खुसी हुँदै गर्दाखेरि दुखी पनि त्यति भित्रै भइदो रहेछ उहाँको चाहिँ यो उहाँको चाहिँ मृत्युले मलाई पनि धेरै दुखी बनाएर बस्यो यस्तै मैले अक्सिजन सप्लाई गरेका 4-5 केसहरू चाहिँ यस्तो भएको अवस्था छ वास्तवमै यो दुखी पनि एकदम बनाउँदो रहेछ र चाहिँ मैले केही मान्छेहरूको मुहारमा धेरै खुसी पनि देखाएको छु वास्तवमा त्यो खुसीसँग मैले आफूलाई पनि एकदम खुसी पाएको छु अवश्य अब तपाईँको लोकप्रिय मिडिया मार्फत म चाहिँ धेरै गाह्रो साह्रोमा परेका चाहिँ हुनुहुन्छ भने अब पर्याप्त मात्रामा सप्लाई गर्न सकिने अवस्था त छैन म चाहिँ इमान्दारीपूर्वक हस्पिटलमा भएका बिरामीहरूलाई यो निःशुल्क चाहिँ नै उपलब्ध गराइराखेको अवस्था छ र म त्यो कार्यमा लाई पनि अगाडि बढाउनेछु भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु तपाईँले मलाई तपाईँको लोकप्रिय मिडिया मार्फत कुरा राख्ने अवसर दिनुभयो तपाईँलाई धन्यवाद दिन चाहन्छु हवस् धन्यवाद आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो हेमराज ओझा नेपाली काङ्ग्रेसका महासमिति सदस्य हुनुहुन्छ र एमरल्ड एकाडेमी जुन विशालनगरमा रहेको छ त्यसको संस्थापक पनि हुनुहुन्छ उहाँसँग कुराकानी गरिसकेपछि मिलन परियारजीसँग कुराकानी गर्नको लागि उहाँलाई टेलिफोन सम्पर्कमा जोड्न अनुरोध गर्न चाहन्छु समता मिडिया सेन्टरका कार्यकारी अध्यक्ष हुनुहुन्छ उहाँहरूले पनि सेती महाकाली लगायत पहाडी जिल्ला अस्पतालहरूमा अक्सिजन को आपूर्ति गर्नुभएको छ त्यो अभियानलाई पनि उहाँहरूले जारी राख्नु भएको छ उहाँसँग पनि मैले कुराकानी गर्नेछु र त्यसपछि अस्पतालमै रहनुभएका सरिता साउत कठाईजीसँग मैले कुराकानी गर्नेछु मिलन परियारजी हामीसँग जोडिनु भएको छ मिलनजी नागरिक सवालमा स्वागत छ यहाँलाई नमस्कार हजुर धन्यवाद नमस्कार मिलनजी यो तपाईँहरूले पनि समता मिडिया सेन्टर लगायतको अब यो भक्त बिबी हेल्पिङ ह्यान्ड्स फर ह्युम्यानिटी को यो सहकार्यमा सेती प्रादेशिक अस्पताल महाकाली अस्पताल बाजुरा अस्पताल गौरी गङ्गा नगरपालिका बैतडी लगायत पहाडी जिल्लाका अस्पतालहरूमा पनि यो अक्सिजन सिलिन्डरको सहयोग गरेको मैले तपाईँको फेसबुकबाट चाहिँ थाहा पाएको छु अब यो अभियान तपाईँहरूले एकचोटिलाई गर्नुभएको हो यसको चाहिँ अब कसरी थालनी भयो अहिले पनि यसलाई निरन्तरता दिन सक्ने स्थिति रहेको छ कि छैन के छ तपाईँसँग फोनहरू त आउँछन् होला हामीलाई अक्सिजन सहयोग गरिदिनु पर्यो भनेर कस्तो छ सहयोग गर्न सक्ने स्थिति बाँकी समय अवधिका लागि मैले यहाँलाई यही प्रश्नहरूमा रहेर जवाब दिन अनुरोध गरेँ हुन्छ यहाँको प्रश्नका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु खास गरी यो गत वर्षको कोरोना सङ्क्रमण फैलिएपछि जब नेपालमा लकडाउन सुरु भयो हामीले पहिलो पटक लकडाउनको अनुभूति गर्न पायौँ एकैचोटि लकडाउन भनियो के रहेछ त यो लकडाउन भन्ने लागेको थियो जब देशैभरि बन्द भयो र जब बन्द भएको दोस्रो दिनमा कोभिड विरुद्ध साझा पहल भनेर मैले एउटा अभियान सुरुवात गरेँ र यो अभियानमा धेरै साथीहरू जोडिनु भयो र यही क्रममा हामीले खास गरी यो रोजगार गुमेका मजदुरहरूलाई फोकस गरेर राहतहरू वितरण गर्ने यो सुरक्षा सामग्रीहरू वितरण गर्ने कसरी हुन्छ उहाँहरूलाई सुरक्षित बनाउने र उनीहरूको घरको
जो हो पनि चलोस् भनेर त्यो अभियान चलाथ्यौँ। त्यही अभियानको क्रममा डडेलधुरामा जन्मे हुर्केर अमेरिकाको टेक्सासमा बस्ने भक्तबहादुर भण्डारी अभियानमा जोडिनुभयो र उहाँले मलाई भिडियो कल गरेर तपाईँले यो अभियान धेरै राम्रो सुरुवात गर्नुभएको छ, ल मैले तपाईँलाई भक्त बेबी हेल्पिङ ह्यान्ड्स फर ह्युमेनिटीको तर्फबाट सहयोग गर्छु, तपाईँको योजना के छ भनेपछि पनि यो योजना छ भनेर पहिलो पटकको राहत हामीले म यतिखेर बाजुराका सशक्त पत्रकार निमेन्द्र साईलाई पनि सम्झिन चाहन्छु। उहाँले बाजुराका मुक्त हरियाहरूको बन्दका कारण चुलो नै बलेन भनेर एउटा न्युज मलाई पठाइदिनु भएको थियो र मैले कटवाल.com भन्ने मेरो अनलाइन मार्फत त्यसलाई सार्वजनिक गरेपछि धेरै मान्छेहरू यसमा जोडिनुभयो र पहिलो राहत सङ्कलन हामीले निमेन्द्र साईकै नाममा हामीले पैसा पठाएर उहाँले नै त्यहाँका मुक्त हरिया र सामाजिक अभियन्ताहरूलाई साथी राखेर उहाँले प्रदान गर्नुभएको थियो र त्यसपछि कञ्चनपुरको सालझाडी भन्ने ठाउँमा सुकुम्बासी बस्ती रहेछ, त्यहाँ पाणीहरू बङ्कहरू गर्दै जाँदा यो देशव्यापी फैलियो र देशव्यापी हामीले साथीहरूसँग समन्वय गरेर गऱ्यौँ र काठमाडौँमा डेरा गरी बस्ने सबै सञ्चारकर्मीहरूलाई साह्रै गाह्रो भयो भन्ने जानकारी प्राप्त भएपछि हामीले करिब 50 जनालाई सुरक्षा सामग्रीसहित 3 महिना खाना पुग्ने खाद्यान्न हामीले उपलब्ध गराएको छौँ। त्यसै गरी रूपन्देहीको पुटोलमा र धनगढीको पशुपति टोलमा हामीले करिब 3 महिना दीर्घ रोगी भनेको बुटु रोगी किडनीको र प्रेसर र सुगरका पेसेन्टहरू यो पशुपति टोलको दलित बस्तीमा साह्रै गाह्रो छ भनेपछि हामीले इन्डियाबाट हामीले नै त्यो सहरीहरूसँग प्रशासनसँग समन्वय गरेर भारतीय एसएससीसँग समन्वय गरेर म नै आफूबाट ड्युटीमा गएर हामीले 3 महिनाको लागि त्यो दीर्घ रोगीहरूलाई औषधिहरू पनि हामीले वितरण गरेका छौँ र त्यसपछि अहिले पनि जब यो दोस्रो लहरको कोरोना सङ्क्रमण भयो मैले नै मेरै चिनेका यो भर्खरैको चैते दसैँमा सँगै खाना खाएका तर 7-7 मान्छेहरूलाई मैले अक्सिजन अभावका कारण ज्यान गयो भन्ने मैले आफै अगाडि सुने थाहा पाएँ। त्यसपछि अब भित्र जुटेर बस्नु हुँदैन, हामी आफू पनि सुरक्षित अपनाउने र सरकारी संयन्त्रसँगै समन्वय गरेर अब केही गर्नुपर्छ भनेर मैले यो अटफुट गरेँ र मलाई ल तपाईँले यो राम्रो अभियान सुरु गर्दै हुनुहुन्छ म तपाईँलाई सहयोग गर्छु भनेर भक्तदेवी यो हेल्पिङ ह्यान्ड्स फर ह्युमेनिटीका भक्तबहादुर भण्डारी म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। अमेरिकामा बसेर पनि उहाँको मन वास्तवमा नेपालमा रहेछ, सुदूरपश्चिमप्रति रहेछ भन्ने कुरा पनि यसले पुष्टि गर्छ। मिलनजी तपाईँले साह्रै राम्रो अभियान सुरु गर्नुभएको छ, ल तपाईँ अगाडि बढ्नुहोस्, मैले के गर्न सक्छु म तपाईँले गर्न तयार छु भनेपछि उहाँले अनि मैले उहाँलाई भने अहिले पहिलो लोटमा हामी विराटनगरबाट 120 टन सिलिन्डर हामी ल्याउँछौँ भनेर भने अनि त्यही अनुसार तपाईँ अगाडि बढ्नुहोस् भनेपछि हामीले जिल्ला प्रशासन कारणले त्यति प्रादेशिक र सम्बन्धित जिल्लाका जिल्ला प्रशासन र अस्पतालहरूलाई हामीले मेल पठायौँ हाम्रो आधिकारिक समता मिडिया सेन्टरको तर्फबाट अनि उहाँहरूले हामीले ल तपाईँलाई हामी उपलब्ध गराउँछौँ भनेर उहाँहरूकै माध्यम मार्फत हामीले खाली सिलिन्डरहरू सङ्कलन गरेर विराटनगर पठायौँ र विराटनगरबाट ल्याएर अहिले हामीले 120 टन डिस्ट्रिब्युट गरिसकेका छौँ। राति नै आउने बित्तिकै हामीले राति नै डिस्ट्रिब्युट गर्न खोजिरहेका थियौँ तर 3 घन्टा लोथर भन्ने ठाउँ मकवानपुर र चितवनको सिमानामा पर्ने रहेछ, पुलिसले 3 घन्टा हाम्रो ट्रकलाई रोकियो। त्यसपछि तुरुन्तै मैले नेपाल पत्रकार महासङ्घका त्यहाँका अध्यक्ष सभापति र सम्बन्धित जिल्लाका चितवन र मकवानपुरका सिडिओ साथीहरूसँग समन्वय गरेको 3 घन्टापछि प्रहरीले त्यो हाम्रो ट्रकलाई छोडिदिएको र हाम्रो चालकको भनाइअनुसार चाहिँ प्रहरीहरूले अलिकति पैसा खान खोजेको भन्ने छ, अब त्यो उसको आधिकारिक पुष्टि मसँग छैन र हामीले रातारात नै गर्न खोजेको राति आउन सकेन। बिहान आउने बित्तिकै मलाई सबैभन्दा बढी चासो के थियो भने तुरुन्त सबभन्दा त्यति प्रादेशिक अस्पतालको मेसु अध्यक्षज्यू र हाम्रो जिल्ला प्रशासन कार्यालयको सिधाजाई मार्फत एकदम निरन्तर मलाई फोनाइरहेको थियो तुरुन्तका तुरुन्त हाम्रो दीर्घराज उपाध्याय दाईले पनि तपाईँले तुरुन्तै 30 टन त्यतिमा तुरुन्त दिन सक्नु भने जे पनि अवस्था हुनसक्छ भनेपछि अनि मैले तुरुन्तै अब त्यहाँ तत्काल लेबरहरू पाउन सक्ने अवस्था छैन र हामीले चालकले ल म पनि सहयोग गर्छु यो बेला भनेर हामीले तुरुन्तका तुरुन्त 30 टन त्यहाँ झार्यौँ र त्यसपछि हामी महेन्द्रनगर निस्क्यौँ। महाकाली अस्पतालमा हामीले 30 टन एकदम फास्ट किनभने अक्सिजन जस्तो कुरा 1 सेकेन्ड पनि मान्छेले अभाव भयो भने तपाईँलाई थाहा छ मृत्यु दरका घटनाहरू बढिरहेका छन् सुनिराख्नु भएको छ। अनि महाकाली गाउँ एकछिन पनि नगरिकन महाकाली हामीले 30 टन दियौँ। त्यसपछि तुरुन्तै हामीले गौरीगङ्गा नगरपालिका कोभिड अस्पतालमा 5 ठुलो र 2 सानो र त्यसपछि हाम्रो यात्रा हामी डडेलधुरातर्फ लाग्यौँ। डडेलधुरामा पनि निरन्तर त्यहाँको अस्पताल व्यवस्थापन समितिको अध्यक्ष र त्यहाँको मेसुबाट निरन्तर सुनाइरहेको थियो तत्काल हामीलाई सानोवटाको अहिले एकदम जरुरी छ
टेक्निकल कुरा त मलाई त्यति ज्ञान छैन, यो हाई र कम फ्लोको भन्ने हुँदो रहेछ, यो कतिखेर सानो चलाउने कतिखेर ठुलो चलाउने भन्ने रहेछ, तुरन्त सर तपाईँहरू तुरन्त पुगिनु पऱ्यो, तुरन्त पुगिनु पऱ्यो, 9 वर्षको बच्चाको एकदम गाह्रो अवस्थाको चढाइ कुरा उनको क्षेत्रीय अस्पतालमा भनेपछि हामी एकदम तीव्र गतिमा कहीँ पनि हामीले न खाना न केही, तपाईँलाई थाहा छ अहिले बजारहरू सबै ठप्प छ, हामीले पानी पिउने ठाउँ पाएनौँ, भोकै हामी त्यसरी निस्क्यौँ र हामीले 20 वटा सानो र 8 वटा डडेलधुरा अस्पताललाई हस्तान्तरण गऱ्यौँ। सायद मलाई लाग्छ त्यतिखेर 7:30-8 बजी सकेको रहेछ, हामी पनि ठ्याक्कै पुग्नु, डक्टर पनि तुरन्तै अहिले त्यो सानोवाला चाहियो भनेर हामीले लोड अनलोड गर्दा गर्दै डक्टर आएर आफैले उहाँले सानो समाचार लगेर जानेको, पछि हामीले भोलिपख सुन्यौँ तत्काल चाहिँ नभएको भए 9 वर्षको बालकको ज्ञान जान सक्ने थियो, ज्ञान चाहिँ जोगियो भन्ने भोलिपख हामीले खबर सुन्यौँ र त्यसपछि हामीले बैतडीलाई पनि त्यही बेलै राख्यौँ, बैतडीको गाडी पनि एकदम हामीलाई पठाइरहेको थियो, त्यहाँको डक्टर साहबले हामीलाई फोन निरन्तर गरे हुनेछ, हामीले 8 वटा ठुलोवटा त्यो गाडीमा हामीले तुरन्तै पठाइदियौँ र त्यसपछि हामी डोटीतर्फको यात्रामा अगाडि बढ्यौँ। डोटीमा करिबन हामी 1:30 बजे राति पुग्यौँ तर 1:30 बजे राति हामीले त्यहाँ हस्तान्तरण गर्न सकेनौँ र बिहानै पख हामीले 2 थान डोटी अस्पतालका मेसुलाई हस्तान्तरण गरेर हामी पर्थ्यौँ र 2 वटा बाजुराका सिजे साहबको अनुरोध र जिल्ला प्रशासन कार्यालयको विशेष अनुरोधमा चटकपुरमा हाम्रो गाडी महाकाली जाँदै थियो, 2टा पनि पठाइदिनु भएन भने स्थिति जे पनि हुनसक्छ भन्दा जिल्ला स्वास्थ्य कार्यालय बाजुराको गाडी हाम्रै गाडीको अगाडि आएर बसिसकेपछि तुरन्त निर्णय त गर्नुपर्ने डिसिजन मैले तुरन्तै 2 एउटा राहत तर मुख गर्ने हुँदै पनि पठाइएको अवस्था चाहिँ छ र अहिले हामीले सबै ठाउँमा डिस्ट्रिब्युट गरेर हिजो राति मात्रै हामी झन्डी सिकिसकेका छौँ। अहिले त तपाईँहरूलाई फेरि थप सिलिन्डर भर्नको लागि पनि व्यवस्था गर्नुभएको छ, खाली सिलिन्डरहरू पनि पाउन मुस्किल भएको स्थिति छ भन्छन्, बाँकी थप सहयोग गर्ने तयारी पनि छ तपाईँहरूको? जिल्ला प्रशासन कार्यालय बाँकेका सिडिओ साहबलाई मैले सम्पर्क गरेँ र सहायक सिडिओ हाम्रो बैतडी हो, हिजो नै हाम्रो एउटा गाडी 50 थान सिलिन्डर बोकेर नेपाल भन्दै गइसकेको छ, त्यो भनेको बैतडी र डडेलधुराका लागि हिजो नै हामीले गाडी पठाइसकेका छौँ, सम्भवतः आज बिहान भरेर या दिउँसोतिर त्यो गाडी यता आउँछ र हामी तुरन्तै डडेलधुराको उपक्षेत्रीय अस्पताल र बैतडीलाई हामीले त्यो हस्तान्तरण गर्नेछौँ र त्यसपछि आजको हाम्रो काम भनेको हामीले करिबन 250 वटा जति पठाउन खोजिरहेको छौँ, 2टा गाडी हाम्रा धनगढीमा स्ट्यान्डबाई छन्, भरिएको सिलिन्डर छ कि खाली? खाली सिलिन्डर भनेको हाम्रो गाडी स्ट्यान्डबाई छ, हामीले सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत र अस्पतालहरूमा तपाईँहरूसँग कतिवटा खाली छ हामीलाई उपलब्ध गराइदिनुहोस्, हामी 200 वटा थान रिफिलको लागि हामी पठाउँदैछौँ भनेर हामीले सूचना पनि हामीले जारी गरेका छौँ, सामाजिक सञ्जाल मार्फत पनि हामीले जानकारी गराएका छौँ। सम्भवतः हामीले विराटनगरको 2 ठाउँ वीरगञ्ज पोखरा बुटोल चितवनमा पनि हामीले सम्पर्क समन्वय गरिराखेका छौँ तर त्यहाँको सिडिओ साहबले के भनिराख्नु भएको छ भने 250 हामी एकैपल्ट दिन सक्ने कन्डिसन छैन किनभने यहाँ पनि एकदम गाह्रो छ, एउटा गाडी पठाउनु भयो जिल्ला प्रशासन कार्यालयले हामीलाई इमेल पठाइदिनु भयो भने 100 जति हामी व्यवस्थापन गर्न सक्छौँ र 2 दिन या 3 दिन जति गाडी होल्ड गर्नुभयो भने बाँकी हामी रिफिल गरेर पठाइदिन्छौँ भन्ने कुरा भएको छ र हाम्रो त्यो समन्वय भइरहेको छ, हामीलाई कतिवटा सिलिन्डरहरू प्राप्त हुन्छ जतिसक्दो चाँडै हामीले गाडी मुभ गर्न खोजिरहेको छौँ पहिलो भयो। दोस्रो आजको हाम्रो काम भनेको सेती प्रादेशिक अस्पतालका देव प्रकाश जीसँग मेरो भर्खरै मात्र टेलिफोन कुरा भएको छ, अबको हाम्रो अक्सिजन आपूर्ति गर्ने कुरा त एउटा रह्यो, त्यो सबलाई विसर्जन गर्ने पिपिई लगायतका विभिन्न सामग्रीहरूको पिपिई सेट लगायतका सामग्रीहरूको अभाव छ भन्ने कुरा आइसकेपछि सेती प्रादेशिक अस्पताल लगायत 9 जिल्लाका सरकारी अस्पताल र सामुदायिक अस्पतालहरूमा हामीले पिपिई सेट र अरू सुरक्षा सामग्रीहरू हस्तान्तरण गर्ने भन्ने भएको छ, त्यसका लागि मैले कुन कुन अस्पतालहरूमा कति कति आवश्यकता भनेर अलिक प्रथम सङ्कलन गर्दैछौँ। यो एउटा सङ्कटको घडीमा जोखिम मोलेर जुन तपाईँहरूले मानवीयताका हिसाबले एउटा उच्च स्तरको सेवा जुन प्रवाह गरिराख्नु भएको छ, तपाईँहरूप्रति हार्दिक धन्यवाद हार्दिक नमन व्यक्त गर्न चाहन्छु। दिनेश खबर दिनेश एफएमको तर्फबाट समता मिडिया सेन्टर लगायत तपाईँसँग जोडिनुहुने सबैलाई धन्यवाद छ, यो संवादको लागि समय दिनुभएकोमा पनि धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता उहाँहरू हजुर केही भन्नु छ मिलन सर? उहाँ हुनुहुन्थ्यो समता मीडिया सेन्टरका कार्यकारी अध्यक्ष मिलन परियार, अक्सिजन लगायतको सपोर्ट चाहिँ गरिराख्नु भएको छ
सहयोग गरिराख्नु भएको छ विभिन्न अस्पतालहरूमा सुदूरपश्चिम प्रदेशका। छोटो व्यापारिक विश्रामपछि हामी संवाद गर्नेछौँ सरिता साउत कठाइजीसँग, नागरिक सवाल सुन्छौँ। सरिता साउत कठाइजीसँग, उहाँ सेती प्रादेशिक अस्पतालमा हुनुहुन्छ, उहाँको आफन्त बिरामी हुनुहुन्छ, सम्भवतः उहाँ कुरुवा बसिराख्नु भएको छ भन्ने मलाई प्रारम्भिक जानकारी छ। म उहाँसँगै कुराकानी गर्नेछु। 091410216 त्यसपछि तपाईँहरूका टेलिफोन कल लिनेछौँ, यहाँहरूले फोन सम्पर्क गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। भर्खरै मैले समाजसेवी महासमिति सदस्य नेपाली काङ्ग्रेसका हेमराज ओझा, मिलन परियार, समता मिडिया सेन्टरका कार्यकारी अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गरेको छु, र सरिता साउत कठाइत हामीसँग जोडिनु भएको छ। सरिताजी, नागरिक सवालमा स्वागत छ यहाँलाई, नमस्कार। सन्चै हुनुहुन्छ? अहिले तपाईँ हस्पिटलमै अस्पतालमा हुनुहुन्छ, सेती प्रादेशिक अस्पतालमा? अनि आमालाई हो बिरामी? हजुर आमा। सन्चो लाग्दैछ उहाँलाई, कस्तो छ? अरू घरका अरू सदस्यहरू त सन्चै हुनुहुन्छ, त्यस्तो छैन समस्या? त्यस्तो अरू चाहिँ छैन, आमालाई पनि फर्स्ट त्यस्तो हामीले घरभन्दा बाहिर चाहिँ निस्किनु भएको थिएन, दमको चाहिँ बिमारी हुनुहुन्थ्यो। हजुर, दमको त्यो अब वर्षमा एकचोटि चाहिँ त्यस्तो हुनुहुन्थ्यो, अब चेक गर्दाखेरि चाहिँ अहिले पोजिटिभ देखायो, हामी अचम्मै पऱ्यौँ। यो घर भन्दा बाहिर नजानेहरूमा पनि संक्रमण खै कसरी हो देखा परिराखेको छ? तपाईँ अस्पतालमा आमाको कुरुवा हुनुहुन्छ, वरपर त्यो कोभिड विशेष अस्पतालमै हुनुहुन्छ होला? हजुर हजुर। अनि तपाईँ अस्पतालबाटै ठुलो रकम सहयोग गर्नुभएको छ अक्सिजन कन्सन्ट्रेटर खरिद गर्नका लागि रोटरी क्लब धनगढीलाई, यो कसरी थाहा पाउनुभयो? तपाईँले सहयोग सङ्कलन भइराखेको छ, गर्नुपर्छ भन्ने अभिप्राय कसरी आयो यहाँमा? मलाई चाहिँ अब मैले कुरुवा बस्दाखेरि सरकारी हस्पिटलमा, सेती प्रादेशिक अस्पतालमा अक्सिजनको अभावले धेरै मान्छेहरू मेरै मुख मेरो प्राण त्यागेको हुनाले, पटाइरहेको हुनाले देखेर आफूले पनि त्यो दुःख भोगे। रात दिन मैले लाइन लाग्दा पनि अक्सिजन पाउन धेरै मुस्किल भयो, पाउँदाखेरि पनि एउटा सिलिन्डरलाई चाहिँ तिन भागमा बाँडेर दिने हुनाले त्यो आधा घन्टा पनि नपुग्ने, एक नम्बरमा दुई नम्बरमा लगाएर सास जोगाउनु पर्ने भयो हुनाले, अनि धेरैको पडोसी सँगसँगै हामी बिमारी सँगसँगै बस्ने बिमारीले पनि धेरैले प्राण त्याग्यो हुनाले मलाई कस्तो नराम्रो लाग्यो हुनाले मैले चाहिँ अलिकता सहयोग गरेर मेरो सहयोगले कसैलाई अलिकता नि हुन्छ के हुन्छ सोचले चाहिँ गर्न खोजेँ। यहाँले गरेको सहयोगबाट त एक एउटा कन्सन्ट्रेटरै आयो भने कम्तीमा एक दिनमा एउटा ज्यान बच्छ, त्यो त्यो सहयोग होस् भनेर यहाँले स्वतः स्फूर्त रूपमै सहयोग दिनुभएको। हजुर हजुर, बुवालाई पनि सोधेँ अनि हुन्छ सहयोग गर्न, हाम्रो सानो सहयोगले सबैको ज्यान बच्छ भने किन सहयोग नगर्ने भनेर बुवाले पनि त्यही भन्नुभयो, हामी सहयोग गर्यौँ। यो सहयोगका लागि तपाईँलाई हार्दिक नमन, हार्दिक धन्यवाद दिन चाहन्छौँ। अनि अहिले अहिले अब चाहिँ यो अस्पतालहरू, सेती अस्पतालकै कुरा गर्दाखेरि त्यहाँ भएका सबै बिरामीहरूले जसलाई अक्सिजन दिनुपर्छ उहाँहरूलाई मात्रै अस्पतालमा भर्ना गरिएको स्थिति छ, अहिले पाइराख्नु भएको छ कि अहिले पनि हाहाकारकै स्थिति छ अरूहरूको, तपाईँको आमा लगायत सबैले? कोभिडमा चाहिँ अहिले त्यति हाहाकार चाहिँ छैन, जो आधा आधा गरेर मिल्दैछ, जो एक भागलाई तिन भाग बाँडिन्थ्यो त्यो चाहिँ बाँडिएको छैन, अहिले दुई भाग चाहिँ बाँडिएको छ, अनि अलिकता अक्सिजनको त्यो आपूर्ति भावनाले पनि सबैलाई सहज भएको छ भन्ने सुनेको थिएँ, हाम्रोतिर चाहिँ त्यही अलिकता सहजै भएको छ, त्यस्तो हाहाकार चाहिँ माथिएको छैन सर, अहिले हिजोदेखि अलिकता हिजोदेखि सहज महसुस गरिराख्नु भएको छ? छैन, अब धेरै त भएको छैन, केही पनि अब अलिअलि चाहिँ। यो यो तपाईँले छटपटाहट देख्नुभयो, आँखा अगाडि नै ज्यान घुमेको देख्नुभयो, जो अक्सिजन पाइदिएको भएपछि बाँच्न सक्नुहुन्थ्यो भन्ने अभिलाषा तपाईँमा पनि त्यो एउटा चाहिँ सोच पलायो। जसका परिवारका सदस्यहरूले त्यसरी आफन्त गुमाउँछन् उनीहरूको पीडा त त्यो मापनै गर्न सकिँदैन होइन, धेरै दर्दनाक थियो सर त्यो परिस्थिति हेर्दाखेरि, दिनको
मुखैनिर पनि त्यसरी जाँदाखेरि होइन भर्खर भर्खरका युवाहरू जाँदाखेरि धेरै दुःख लाग्यो सर। यो त्यो पीडा देखेर तपाईँहरू जो कुरुवा बस्नु भएको छ उहाँहरूलाई पनि मानसिक रूपमा पीडा हुन्छ होला, त्यहाँ बिरामीहरू पनि ज त्यो देख्दाखेरि उहाँहरूमा पनि एक किसिमको डर त्रास त पक्कै पनि हुन्छ होला। हुन्थ्यो हुन्थ्यो सर, धेरै जस्तो मान्छे त डराएरै प्राण त्याग्नु भयो जस्तो लाग्यो मलाई चाहिँ, किनकि एकजना बित्यो दुईजना बितेको मान्छेलाई पनि त्यो हस्पिटलै भित्र राख्ने हुनाले पनि मान्छेहरू अझै डर त्रास भयो तिनीहरूमा, त्यही हिसाबले पनि धेरैले प्राण त्यागे कि जस्तो लाग्यो मलाई। अहिले त्यसपछि जस्तो त्यो विषयमा समाचारहरू पनि बाहिर आए, अहिले अब कसैको त्यसरी निधन भयो भने उहाँहरूलाई तुरुन्तै त्यहाँबाट व्यवस्थापन गरिन्छ कि अझै पनि टाइम लाग्ने भएको छ के छ? अहिले त्यति प्रादेशिकमा त थाहा भएन सर, यता कोभिड हस्पिटलमा जियो अलिकता गरिएको छ, तर अलिकता स्वास्थ्य कर्मीले अलि हेल्थ गरिदिए जस्तो लागेको थियो मलाई चाहिँ, अलि भनेको समयमा नआइदिने होइन अलिकता त्यो चाहिँ अलि भएको छैन, अरू चाहिँ जे ठिकै छ। अहिले तपाईँकै वरिपर पनि हुनुहुन्छ होला बिरामीहरू, उहाँहरू को मनोबल चाहिँ बढ्ने कुरा होला नि, जस्तो अक्सिजनको अभाव छैन भन्ने कुराहरू तपाईँहरूले भन्यो सहजै प्राप्त भयो भने म बाँच्छु होला भनेर चाहिँ उहाँहरू धेरै हजुर सर, धेरै जस्तो बिमारीहरू त्यहाँ अक्सिजन छैन म मर्छु भन्ने हिसाबले पनि हुन्छ, तर हामीले चाहिँ आमाहरूलाई हाम्रो त्यो क्याबिनमा बस्नेहरूलाई चाहिँ हामीले अभाव गर्न दिएको छैन है छ, हामीले उनीहरूलाई सान्त्वना दिइरहेको छ सर, तपाईँहरूलाई के हुँदैन भनेर पनि सान्त्वना दिएर पनि हामीले थोरै भए पनि कहीँबाट जो गरेर हामीले उनीहरूलाई सहयोग गरिरहेको छ सर। तपाईँहरू कुरुवा अब हरेक बिरामीको सम्भवतः त यहाँ कुरुवा हुनुहुन्छ होला, त्यस्तो अवस्थामा तपाईँहरूले बिरामी परेका मान्छेहरूको मनोबल उच्च राख्नको लागि के कस्ता कुराहरू गर्नुहुन्छ, उहाँहरूलाई हँसाउने प्रयास अथवा एउटा प्रफुल्ल राख्न सक्ने वातावरण पनि बनाउन सकिएको छ अस्पतालभित्र? त्यस्तो त सकिएको छैन सर, त्यही पनि हामीहरूले हाम्रो क्याबिन त हामी दुई चारजना हामी साथीहरू सानसानो बहिनीहरूदेखि लिएर अनि हाम्रो एक दुईजना दिदीहरू हुनुहुन्छ कुरुवै मान्छे, कुरुवैहरूले चाहिँ हामीले के भनिरहेको छु बिमारी मान्छेलाई केही हुँदैन हजुर बाँच्नुहुन्छ केही हुँदैन हजुरलाई सान्त्वना दिइराखेर हामीले उनको मनोबल बढाइराखेका छौँ, त्यस्तो हामी केही कमी हुन दिएको छैन, सान्त्वना चाहिँ दिएर जो ठिक हुनुहुन्छ मनोबल बढाइराखेका छौँ। कुराहरू साथमा भयो भने पक्कै पनि उहाँहरू को मनोबल बढ्छ होला होइन? हजुर हजुर, केही हुँदैन भनेर सान्त्वना चाहिँ दिइरहेको छ, तर त्यसमा चाहिँ अलिकता नर्सहरूले पनि अलिकता एक्स्ट्रा एक्टिभिटिज गरिदियो भने उनीहरूलाई पनि हल्का अलिकता म के हुन्थ्यो कि भन्ने हुन्थ्यो, तर त्यहाँका नर्सहरूले अलिकता त्यस्तो के गरिदिएको छैन, उहाँहरू पनि बिचरा अब पिपिई लगाएर चाहिँ बस्नुपर्ने हुन्छ होला, उनीहरूलाई पनि समस्यै छ। तपाईँहरू अब मास्कहरू सेनिटाइजर यताउति ग्लोभ्सहरू लगाएर सुरक्षित किसिमले बसिराख्नु भएको छ होला नि? हजुर सर हजुर सर, मास्क चाहिँ अनिवार्य, डबल मास्क अनिवार्य भनेको छ हजुर, अनि सेनिटाइजर अनिवार्य छ अनि मास्कहरू। त्यसरी त्यसरी कुरुवा बस्दाखेरि कुरुवा बस्दा बस्ने क्रममा कसैलाई सङ्क्रमण भएको पनि आएको छ के सर? त्यस्तो चाहिँ अहिलेसम्म थाहा भएन सर, त्यस्तो अहिले हामीले त्यो चाहिँ खबर पाएको छैन, अब कुरुवाहरूलाई कुर्नेहरू चाहिँ त्यो थाहा भएन सर। हजुर, यहाँको आमालाई आज कति दिन भयो अस्पतालमा? आज नौ दिन भयो सर, नौ दस दिन भयो। सुधार हुँदैछ उहाँको स्वास्थ्यमा? हजुर सर, चाँडो एकदमै निको भएर उहाँलाई डिस्चार्ज गर्ने अवस्था आओस् हामी भगवान्सँग यो प्रार्थना गर्न चाहन्छौँ। तपाईँको त्यो उदार हृदय जुन सहयोग गर्ने एउटा चाहिँ सदिच्छा पलायो र आफू पनि आमाको सेवामा चाहिँ खटिनु भएको छ, अरूहरूको पनि यो मनोबल उच्च राख्नको लागि कुरुवाई बसेकाहरू बिरामी भएकाहरूका लागि जुन तपाईँले सेवा गरिराख्नु भएको छ त्यो अरूका लागि पनि प्रेरणाको स्रोत बन्नेछ। तपाईँको आमा लगायत सबै बिरामीहरू चाँडै निको हुन् यो कामना गर्न चाहन्छु, समय दिनुभयो कुराकानी गर्नको लागि धन्यवाद छ यहाँलाई। धन्यवाद है हजुरले मलाई दुई शब्द बोल्न दिएकोमा र सबै कोभिड बिमारीहरूलाई शीघ्र स्वास्थ्यको कामना गर्दै म पनि बिदा हुन्छु, धन्यवाद। हवस् हवस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो सरिता साउद कठायत जी, कोभिड अस्पतालबाट हामीसँग जोडिनु भएको थियो।
अब भने तपाईँहरूको टेलिफोन कल लिनेछु 0914 210 16 8:10 भएको छ। यहाँहरूले टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। नागरिक सवालमा दुई तिन दिन जति भयो तपाईँहरूको तपाईँहरूसँग मैले कुराकानी गर्न पाएको छैन 0914 210 16। यहाँहरूले केही व्यक्तिहरूले सधैँ फोन गर्नुहुन्छ, त्यो मायाको लागि सद्भावको लागि हृदयदेखि म नमन गर्न चाहन्छु। कोरोना हटस्पट धनगढीमा सहरी बस्तीमा सङ्क्रमण घटेको छैन, कुनवटामा कति सङ्क्रमण छ भनेर म आइतबारसम्मको तथ्याङ्क चाहिँ यहाँनिर दिनेश खबरमा गएर यहाँहरूले समाचार हेर्न सक्नुहुनेछ। 0914 210 216 टेलिफोन कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार, म वार्ड नम्बर 6 बोल्दैछु। एक दिन पहिले पनि हजुरलाई मैले फोन गरेको थिएँ। हजुर, सरको समस्या समाधान भएन क्या? बैङ्कहरू खुलेनन् सर? भएको छैन सर। अब एक त डेरा धेरै टाढा पर्छ मेरो, हजुर, लकडाउनले गर्दा अब रोज जाने आउने सकिँदैन, बुढो मान्छे कसरी जाने कसरी आउने, अब फिक्स नभएको हुनाले मलाई त बहुत गाह्रो भइरहेछ। यदि फिक्स भयो त्यो उसले भनिएको थियो 6 पछि आउनु होला, 6 लकडाउन छ, लकडाउन त 13 गइदियो, अब त यसरी भए पछि त यो त पुरै महिना गइजाला, के खाउँला के दबाई किनेर मैले बाँचौँला, कतिसम्म अरूसँग साफ्टी मागौँला, मैले अलिक प्रब्लम जस्तो भयो सर। यहाँले फेरि नियमित रूपमा औषधि खानुपर्ने हुन्छ, मैले सरलाई चिनिसकेँ। नियमित रूपमा एक दिन औषधि छोड्यो भने त गइहाल्यो, त्यो सोध्नुहोस् लाइफ केयरबाट, मैले ऊ पब्लिक हेल्थ केयरबाट औषधि खान्छु, लाइफ केयरमा जचाउँछु, अनि उता नरेश पराजुली डक्टर जो छ काठमाडौँको उनसँग जचाउँछु। म पहिले इन्डिया जचाउँथेँ सर, अब इन्डिया जान सकिँदैन, उहीँसँग जचाइरहेको छौँ, के अरे बाँचिरहेकै छौँ, के अरे अब अलि वृद्ध त वृद्धै भइसक्यौँ, अब के हो सर। यहाँहरूले जस्तो वैशाखको पेन्सनको लागि वैशाख महिनाको अन्ततिर जानुपर्ने हुन्थ्यो ब्याङ्कमा, यसपालि खुले हजुर पहिले त सुरुमा दिन थियो 4-5, अब अन्त गरिदिया छ 25 गरिदिया छ, त्यो पनि 27 हालेकै हो, 28-29 मैले गएँ हुँ, भिड हुन्छ भनेर एक दुई दिन गएन, मैले भिडमा अब कहाँ मैले ऊ गर्ने भनेर एक दुई दिनपछि गएँ त अहिले ऊ बन्द छ, अनि त्यहाँको एकजना चौकीदारभित्र बसेको थियो, उसले के भन्छ हुँदैन, जबकि तपाईँले एटिएमबाट निकाल्नु, ए बाबा एटिएम पेन्सनकर्तालाई एटिएम दिँदैन, मैले चेक काटेको त छोरालाई चेक दिइरहेछ, चेक भजाउँदैन भने मैले आफै जानुपर्छ भन्दाखेरि मैले सोधेँ, त्यही चेक लिएर म जाँदाखेरिमा उसले दियो अनि छोरालाई दिएन, मैले सोधेँ यो चेकमा कुन छ खराबी छ त, खराबी त अब के हुने, अब साइनमा अलि मिल्या छैन, अब अरूलाई अलि मैले अविश्वास हुन सकेन, मैले दिएन। भनेपछि पेन्सनकर्ताहरूले एटिएम पनि लिन पाउँदैन, भर्सक आफै गएर पेन्सन? थाहा छैन सर, मलाई थाहा छैन एटिएम कर्तालाई पेन्सन दिएको, मलाई थाहा छैन, चाहे नेपालको कुनै सिमानामा भयो भने उही पहिले 5-6 रिन्यु गरिदिन्छ, त्यो मान्छेले त्यहीँ गएर निकाले पनि हुन्छ, तर त्यसपछि मैले फेरि रिन्यु गर्न यहीँ आउनुपर्छ, जुन ठाउँबाट तपाईँ पेन्सन लिनुहुन्छ यहीँ आएर रिन्यु गराउनुपर्छ, उहाँ रिन्यु पनि गर्दैन त्यो ब्याङ्कले। अलि सम्भव हुन्छ भने सरले यसो कतै सोधपुछ गरेर हुन्छ कि के गरेर हुन्छ, प्रब्लम समस्या समाधान हुन्छ भने गरिदिनु पर्ने स्थिति हुन्छ। नारायणजी सर, यो सरको दोस्रो पटक फोन आयो, यो विषयमा त्यो सरकारी ब्याङ्कका अधिकारीहरूसँग म सम्पर्क गरेर भोलिको नागरिक सवालमा के भयो भनेर म उहाँहरूसँग भएको कुरा तपाईँ सरसँग पुग्ने गरी म बताउँला है सर। हजुर सर, धन्यवाद सर, नमस्कार। उहाँ चाहिँ एकजना शिक्षक हुनुहुन्छ, गुरु हुनुहुन्छ, रिटायर भएर औषधि नियमित रूपमा सेवन गर्नुपर्ने भएर पेन्सन लिन नपाउँदाखेरि समस्या भएको कुरा अस्ति पनि बताउनु भएको थियो र आज पनि भन्नुभएको छ। म राष्ट्र यो नेपाल ब्याङ्क लिमिटेड
र वाणिज्य ब्याङ्कको प्रमुख जीवहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछु। 0914102200 अर्को टेलिफोन आएको छ। नागरिक सवालमा स्वागत छ, यहाँलाई को बोल्दै हुनुहुन्छ? हजुर नारायणजी। हजुर हजुर, नमस्कार नमस्कार। नमस्कार, म एलएनचोकबाट एलआर प्यासी। एलआर प्यासीजी एलएनचोकबाट सञ्चय हुनुहुन्छ? हजुर हजुर। आज नागरिक सवाल मार्फत चाहिँ के भन्नुहुन्छ यहाँले? सर, मैले पनि त्यही कुरा उठाउन खोजेको, जस्तो अहिले हाम्रो कृष्णचन्द्र लाल खाँड पञ्चदेव सरले उठाउनु भएको थियो होइन? हजुर हजुर। त्यो त हामीलाई समस्या के भयो भने, हेर्नुहोस्, हामी अपाङ्ग शिक्षक पनि हौँ, त्यसपछि हामीले चाहिँ ब्याङ्कमा त्यो औँठा छापवाला चाहिँ हाम्रो हुन्छ, एटिएम पनि दिँदैन, त कमसेकम त हप्ताको एक दिन पनि ब्याङ्क खोलिदिएको भए हुन्थ्यो। यो त कोरोना लागेर मर्नुभन्दा रोगले भन्दा त भोकले मरिने भयो अब यहाँ त। पेन्सन पाउनेहरूको एटिएम पनि नदिने, अनि पेन्सन पाउनेको एटिएम मात्र होइन, हामी त पेन्सन पाउने पनि होइनौँ, हामी कार्यरतै हौँ कि। हजुर हजुर। अनि त्यसमा पनि हाम्रो चाहिँ अब साइन गर्न नसक्ने दृष्टिविहीन शिक्षक भएको हुनाले ल्याप्चे लगाउनुपर्छ ब्याङ्कमा। हजुर हजुर। अनि त्यसरी ल्याप्चे लगाउँदाखेरि आफू स्वयं उपस्थित भएपछि मात्रै उसले भुक्तानी दिन्छ कि। हजुर हजुर। मतलब खातामा पैसा छ, अब त्यो ब्याङ्क पुरै बन्द गरिदियो, अब यसले गर्दाखेरि त अब हेर्नुहोस्, एक एक महिना भइहाल्यो, बन्द भएको पनि, स्कुलहरू बन्द भएको, अब त कहीँबाट निकाल्ने पनि यताउता पनि केही समस्या छैन। अब यो त बडा टेन्सन भइगयो, हेर्नुहोस्, यो ब्याङ्क कमसेकम हप्ताको एक दिन खोल्ने यस्तो यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले चाहिँ प्राथमिकता दिनुहोला भनेर त्यसरी रणनीति बनाउन सक्छ नि, यो हसुवाका भ्रम सरकारले के गर्न खोजेको भनेको के? प्यासी सर, यो म तपाईँ दुईजनाको समस्या आयो, यस्तो समस्या भोग्ने धेरैजना हुनुहुन्छ होला। म कैलाली जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशी सरसँग यो तपाईँहरूले राखेको समस्या तुरन्तै सोधिहाल्छ है त। एलआर प्यासी सर हुनुहुन्थ्यो एलएनचोकबाट, म जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी हुनुहुन्छ शिवराज जोशी सरलाई सम्पर्क गर्न खोजिराखेको छु। अर्को टेलिफोन आएको हो, शिवराज जोशी सरलाई म टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु। र यो सर नमस्कार, मैले अकस्मात यहाँलाई फोन गर्न पुगे सर। एउटा यो अस्थिबाट पनि आइराखेको छ, यो ब्याङ्क खास गरेर राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडमा यो सरकारी सेवाबाट सेवानिवृत्त भएका कर्मचारीहरूको सञ्चय कोष होइन, यो पेन्सन पाउने खाता हुँदो रहेछ, त्यसमा आएको पैसा हामीले बुझ्न नपाउँदाखेरि अब दैनिक रूपमा औषधि खानुपर्ने, अब घरको अन्य खर्च पनि त्यसैबाट टार्नुपर्ने भएको हुँदाखेरि निकै समस्या भयो। एटिएम पनि हामीहरूलाई दिँदैन, तसर्थ हप्तामा एक दिन भए पनि यो ब्याङ्कलाई हामीहरूका लागि खोल्ने व्यवस्था गरिदिए निकै समस्या टर्थ्यो भन्ने कुरा आयो सर, त्यो सकिने अवस्था छ मिलाउन? यो चाहिँ अब पेन्सनरहरूको चाहिँ अरू प्राइभेट ब्याङ्क होइन, राजस्व कारोबार हुने ब्याङ्कहरू हामीले चाहिँ खोल्ने नै भनेको छौँ सर। प्राइभेट ब्याङ्कहरूको हकमा चाहिँ नि अन्य राजस्व कारोबार नहुने अन्य ब्याङ्कहरू चाहिँ हामीले हाललाई चाहिँ नि अब सुचारू नगरेर सहयोग गर्न अनुरोध गरेको हो। अब यो पेन्सनरको हकमा सम्भवतः सरकारी कारोबार हुने ब्याङ्कमा चाहिँ नि भएको हुनाले उहाँहरूलाई सहज भएको होला, त्यो कुरा अहिले हामीसम्म आइपुगेको छैन, सरले कुरा राख्नु भएको छ। अब यो राष्ट्रपक्ष एकचोटि विषयमा हामी बस्छौँ, सल्लाह गर्छौँ। यो अस्ति पनि आएको थियो, दिनहुँ औषधि खानुपर्ने, औषधि किन्न पनि छैन, राशन किन्न पनि छैन, एकजना चाहिँ अब फरक क्षमता भएका सरले पनि फोन गर्नुभएको थियो, हामीले त त्यहीँनिर उपस्थित भएर ल्याप्चे लगाउनु पर्ने हुन्छ, यसले निकै समस्या भयो, यो सहजीकरण प्रशासनले गरिदिए हुन्थ्यो भन्ने कुरा छ। यो नेपाल ब्याङ्क लिमिटेड राष्ट्रिय वाणिज्य ब्याङ्कसँग यो सहजीकरणको लागि जिल्ला प्रशासनले प्रयास गरिदियो भने हुन्थ्यो सर? होइन, हामीले चाहिँ नि यो के अरे राजस्व सङ्कलन गर्न राजस्व कारोबार गर्ने ब्याङ्कहरूलाई चाहिँ नि बन्द गरेको अवस्था चाहिँ होइन। हजुर। अन्य ब्याङ्कहरूमा मात्रै हामीले चाहिँ नि अहिले अनुरोध गरेका भए हुनाले उहाँहरूको उहाँहरू चाहिँ नि त्यो वाणिज्य ब्याङ्क चाहिँ खुलै भए हुनाले उहाँहरू जान सक्नुहुन्छ भन्ने मलाई त्यो लागेको छ। अन्त यो समस्या के हो, म त्यो चाहिँ एकपल्ट राष्ट्र ब्याङ्क र वाणिज्य ब्याङ्कसँग म यो विषयमा कुरा गर्छु। हवस् सर, हवस्, यो छोटो कुराकानीको लागि फोन रिसिभ गर्नुभयो, यसको लागि धन्यवाद छ। दुवैजना सर जस्तै अन्यको पनि समस्या हुनसक्छ, यहाँहरूले सम्पर्क ब्याङ्कमा गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। अर्को टेलिफोन कल आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार, को बोल्दै हुनुहुन्छ? धन्यवाद धन्यवाद नारायण सर, हजुर नमस्कार, सिद्धराज भनेर बोल्दैछु। म तपाईँले बोलेको चाहिँ सुनिराखेको छैन, त्यसर्थ कानमा म एयरफोन हाल्दासम्म चाहिँ तपाईँ फोन नराखिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। हजुर हजुर सर, मैले त हजुरको राम्रोसँग सुनेको छु, सुनिएन?
हजुर सर, को बोल्दै हुनुहुन्छ? सिद्धराज पनेरु बोल्दैछु, उत्तर बेहेनीबाट। हजुर हजुर हजुर, स्वागत छ यहाँलाई। आज नागरिक सवाल मार्फत यहाँले चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ? धन्यवाद नारायण सर, जुन रोटरी क्लबले कन्सन्ट्रेटर मेसिनको लागि पहल गर्यो र धनगढीका तमाम मानवीय मन भएका व्यक्तिले 3 दिनभित्र नै 1,30,00,000 रुपियाँभन्दा बढी दिए, उहाँहरूप्रति म नमन गर्दछु। र यो कोरोनाको प्रकोपको बेला तमाम सङ्घ संस्थाहरू, ह्युमेनिटी फाउन्डेसन होस्, अरू होस्, र तमाम व्यक्ति जस्तो अघि हजुरले हेमराज ओझाजीलाई, मिलन परियारजीलाई जोड्नुभयो, यो मानवीय सेवामा समर्पित सबैप्रति पनि म नमन प्रणाम गर्दछु। यहाँहरूको भूमिकालाई शब्दमा वर्णन गरिन सकिँदैन, तर रोटरीलाई जुन उदार हृदयले मान्छेले 3 दिनभित्र 1,30,00,000 रुपियाँ दिए, अब म रोटरीको नेतृत्वलाई म निवेदन गर्दछु, यहाँहरूले चाहिँ जनता अक्सिजन नपाएर तड्फेर अस्पतालमा मरिरहेको बेला जुन अहिले हजुरले सरिता साउथसँग संवाद गर्नुभयो, त्यो चेक लिएर आउने पनि म आफै हो। र तपाईँको क्याम्पस पढ्ने विद्यार्थीले आफ्नो खाजा खटाएर दिएको पनि मैले पनि 2-3 दिनसम्म एउटा स्वयंसेवीको हैसियतले म रोटरीको कुनै पनि पदमा आबद्ध छैन, तर मानवीय यो कार्यमा धनगढीको एउटा सचेत नागरिकको हैसियतले मेरो पनि भूमिका हुनुपर्छ भनेर म कोरोना हस्पिटलसम्मै पुगेर, जहाँ जसको नजिक जान पनि मान्छे डराउँछन्, म त्यहाँ पोजिटिभको सम्भारमा लागिरहेकी छोरीसँग चेक बुझेर ल्याएँ। मैले पनि थोरै आफ्नो तर्फबाट केही सानो अंशदान गरेँ र तमाम शुभेच्छुकहरू म मार्फत पनि जोडिएँ। मैले रुबसमा गएर हिजो प्रकाश सरलाई नै मैले तमाम ठाउँबाट मैले पनि सङ्कलन गरेको पैसा बुझाएको थिएँ। म रोटरीको नेतृत्व संस्थापक अध्यक्ष प्रकाशजी लगायत अहिलेको वर्तमान सबै उहाँहरू जो हुनुहुन्छ उहाँलाई जुन उसले मान्छेले चाहिँ आशाले दिएका छन् त्यो तपाईँले 10 दिनभित्र चाहिँ ल्याउने, जडान गर्ने, उहाँ अस्पताललाई हस्तान्तरण गर्ने भन्नुभएको छ, त्यसमा तपाईँहरू आजैबाट लाग्नुहोस् र यो वचन पुरा गर्नुहोस् भनेर पनि म भन्न चाहन्छु। र अर्को, मलाई म मानव सेवा आश्रममा आबद्ध छु, यहाँलाई अवगत छ। आज मानव सेवा आश्रम जो सहाराविहीन सडक मानवहरूको सेवामा समर्पित छ, धनगढीको तारानगरमा रहेको यो मानव सेवा आश्रममा अहिले 65 जना आश्रित छन् भने 5 जना स्वयंसेवकहरू जसले उहाँको सेवा गरिरहेका छन्। 70 जनाको सङ्ख्यामा रहेको आश्रममा हामीलाई दिनहुँ जसो धनगढीमा मानवीय मन भएका व्यक्ति जसले जन्मदिन, एनिभर्सरी, पितृ कार्यहरूको अवसरमा हामीलाई सहयोग प्रदान गर्नुहुन्थ्यो, तर अहिले विकट परिस्थिति छ, बजार पूर्ण रूपमा बन्द छ, यो महामारीको कारण मान्छे घरबाटै निस्किन सक्ने अवस्था, लकडाउन भएको अवस्था भएको हुनाले मानवीय मन भएका व्यक्तिहरूलाई म अनुरोध गर्छु, हाम्रो 70 जनाको सङ्ख्यामा रहेका हाम्रा लक्ष्मीनारायणहरूलाई हामीले स्याहार सम्भार गर्नलाई हामीलाई पनि समस्या भएको छ, चामल लगायतको खाद्यान्नको अभाव भएको छ। अब यहाँहरूले मानवीय मन भएका व्यक्ति संस्थालाई म अनुरोध गर्छु, सक्नुहुन्छ भने खाद्यान्न उपलब्ध गराइदिनुहोस्, नभएपछि मानव सेवा आश्रमको पेजमा जानुभयो भने हाम्रो खाता नम्बर यहाँहरूले देख्न सक्नुहुनेछ, त्यो खातामा पैसा हजुरले ट्रान्सफर गरिदिने व्यवस्था गरिदिनुभयो भने हामी कहीँबाट पनि राशन किन्नेछौँ। यो मानवीय सेवामा सहभागिताका लागि यो रेडियो सुनिरहनुभएका धनगढी क्षेत्रका सुदूरपश्चिमभरिका नेपाल र देश विदेशमा रहनुभएका सम्पूर्ण मानवीय मनकारी व्यक्तिहरूमा म निवेदन गर्छु, जसको सहारा कोही पनि नभएर 10 वर्ष सडक पेटीमा जीवन जिउन बाध्य थिए तिनलाई हामी संरक्षण गरिरहेछौँ मानव सेवा आश्रममा। यसको लागि म हजुरको यो लोकप्रिय रेडियो दिनेश खबर मार्फत, दिनेश एफएम मार्फत म निवेदन गर्दछु नारायणजी। हस्, यो यहाँको विचारको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले समाज सेवामा जुन चाहिँ योगदान पुर्याउनु भएको छ त्यसको पनि प्रशंसा गर्न चाहन्छु। सिद्धराज पनिरु हुनुहुन्थ्यो, मानव सेवा आश्रमको विषयमा पनि उहाँले कुरा गर्नुभएको छ। 70 जना व्यक्ति त्यहाँ हुनुहुन्छ, 65 जना चाहिँ त्यहाँ उपचाररत भनौँ एक किसिमको हुनुहुन्छ भने 5 जना उहाँहरूको सेवा गर्ने व्यक्तिहरू मानव सेवा आश्रम तारानगरमा रहेको छ, त्यहाँ सहयोग गर्न सक्नुहुनेछ भनेर आह्वान गर्नुभएको छ। यो जुन चाहिँ निषेधाज्ञाका बिचमा सकिन्छ भने सहयोग गरिदिनु होला भनेर हामी पनि अनुरोध गर्न चाहन्छौँ। झन्डै झन्डै सुनिलजीले मलाई सङ्केत गर्दै हुनुहुन्छ, 8:25 भएको छ, 5 मिनट हामी तपाईँहरूलाई चाहिँ विभिन्न यो विज्ञापनहरू सुनाउनेछौँ, त्यसपछि अर्को प्रोग्राम ठ्याक्कै यसपछि रहेको छ। प्रभात विमर्शमा पदम भाइसँग टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ भन्ने अनुरोधका साथ म नारायण अवस्थी बिदा माग्छु आजको नागरिक सवालबाट। नमस्कार, शुभ दिन।